विभिन्न आरोह अवरोहका बीच 2078 साललाई विदाई गरेर नयाँ आशाका साथ 2079 साललाई हामी हर्ष उल्लासका साथ स्वागत गर्दछौं। 2078 साललाई सरसर्ती हेर्ने हो भने देशमा राजनीतिक, आर्थिक, सामाजिक लगायतका क्षेत्रमा हामीले बिर्सनै नसक्ने अनेकन घटना परिघटनाहरू भए। प्रस्तुत छ 2078 सालमा भएका अविस्मरणीय घटनाक्रमहरूलाई समेटेर तयार पारिएको एक सामग्री। विश्वले बिर्सनै नसक्ने र सम्झन मन नलाग्ने घटना हो कोभिड-19 को महामारी। सन् 2020 अर्थात् 2076 साल माघ 9 गते नेपालमा पनि एकजना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएदेखि डर उत्पन्न सुरु भएको थियो। अब सामान्य होला भन्ने आशामा 2078 सालको सुरुवाती दिनसम्म पनि कोरोनाको महामारी उत्तिकै कायम रह्यो। वैशाखको पहिलो हप्तामै कोरोना संक्रमितको संख्यामा वृद्धि भएपछि विभिन्न ठाउँमा जोर बिजोर प्रणाली लागू हुनुको साथै लकडाउन तथा स्मार्ट लकडाउन नै जारी गरिएको थियो। सम्पूर्ण सरकारी तथा गैर सरकारी कार्यक्रमहरू, पठन पाठन, कार्यालयको काम लगायत भर्चुअल माध्यमबाट नै चल्यो। कोरोनाका भेरिएन्टसँगै विश्वव्यापी रूपमा सुरु भएको कोरोना विरुद्धको खोप अभियान नेपालमा पनि आइपुग्यो। प्राथमिकताका आधारमा चरणबद्ध रूपमा खोपका कार्यक्रमहरू सञ्चालन भए। 2078 सालमा नेपाली राजनीतिकमा उथुलपुथुलको अवस्था देखियो। पूर्ण बहुमत प्राप्त सरकार गठन गरेर सत्ता सञ्चालन गरिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि संसदीय अविश्वासको बादल मडारिन थाल्यो। संसदमा अविश्वासको प्रस्ताव पेश भएपछि साउन 9 गते पदबाट राजीनामा दिन बाध्य हुनुभयो। प्रधानमन्त्री केपी ओलीको सिफारिसमा प्रतिनिधि सभा विघटन पछि कार्तिक 26 र मङ्सिर 6 मा निर्वाचन मिति घोषणा भयो। प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको भन्दै काङ्ग्रेस लगायतका दलहरूले सर्वोच्चमा रिट निवेदन दर्ता गराएपछि राजनीतिक सरगामी उछालिँदै गयो। अनन्त सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको प्रतिनिधि सभा भङ्ग गर्ने कदम मिलिएको नदेखिएको ठहर गर्दै बदर गरिदियो। प्रतिनिधि सभामा काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले नेपाल पक्ष, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाको गठबन्धनको सहयोगमा प्राप्त बहुमतको आधारले शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। 2078 सालको अर्को महत्त्वपूर्ण घटना हो नेकपा एमाले भित्रको शक्ति प्रदर्शनको खिचातानी, जसको कारण नेकपा एमाले भित्र ओली पक्ष र नेपाल पक्षको मतभेद उत्कर्षमा पुग्यो। पार्टी फुटको सङ्घारमा पुग्यो। अनन्त 2 भदौ 2078 मा एमाले विभाजन भयो। नेपाल पक्षले नेकपा एकीकृत समाजवादी नयाँ पार्टी गठन गर्यो। यसै गरी 2078 सालमा नै न्यायालयमा विचलन ल्याएको, भ्रष्टाचार र बिचौलियालाई स्थान दिएको र भागभण्डा खोजेको जस्ता अभियोग प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लाग्यो। पद आचरण अनुरूप कार्य नगरेको भन्दै सर्वोच्च अदालतका न्यायाधीशहरू अघोषित रूपमा बेन्च छाडेर सङ्घर्षमा उत्रेपछि यो वर्ष न्यायालय चर्चाको केन्द्रमा रह्यो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग प्रस्ताव दर्ता भएपछि उहाँ पदमुक्त हुनुभयो। 2078 सालको अर्को महत्त्वपूर्ण घटनाक्रममा एमसिसी अर्थात् अमेरिकासँगको विशाल अनुदान सम्झौता मिलेनियम च्यालेन्ज सम्झौता रहेको छ। विक्रमसम्म 2076 असार 30 मा एमाले नेतृत्वको सरकारले संसद सचिवालयमा दर्ता गराएको हो। नेपाल सरकार र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच उक्त सम्झौता भएको वर्षौं हुँदासम्म राजनीतिक धारणामा ध्रुवीकरणका कारण नेपालले ठोस निर्णय लिन सकेन। अमेरिकाका एमसिसी प्रतिनिधि मार्फत नेपाल सरकारलाई एमसिसी पास गराउन लगातार दबावका खबरहरूले चर्चा पायो। राष्ट्रियता सार्वभौम सत्ताको अस्तित्व रक्षाका लागि एमसिसी पारित गर्नु राष्ट्रघात हो भनेर बहस तथा छलफल सुरु भयो। गठबन्धन राजनैतिक दलहरू समेत 2 खेमामा विभाजित भए। सडक र सदनमा एमसिसीको व्यापक विरोध भयो। एमसिसीलाई लिएर राजनीतिक रस्साकसी चलिरहेको र सडकमा जारी प्रदर्शनहरू हिंसात्मक हुँदै गर्दा 2078 साल फागुन 8 गते
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभाको बैठकमा होहल्लाका बीच टेबुल गर्नुभयो। अनन्त व्याख्यात्मक टिप्पणीसहित नेपालले संसदबाट फागुन 15 गते एमसिसी पास भयो। यस वर्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्व फेरिएपछि राजनीतिक वृत्तमा नयाँ तरङ्ग फैलियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष पदमा राजेन्द्र लिङ्गदेल विजयी भएपछि राजतन्त्र र हिन्दू राज्यको वकालत गरिरहेको राजावादी समूहहरूमा मात्र होइन, नेपाली नागरिकहरूमा समेत एक प्रकारको आशा छाएको राजनीतिक विश्लेषण गरिरहेको छ। यस वर्षको अर्को चर्चाको विषय बनेको छ स्थानीय तहको निर्वाचन। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको छ। आगामी वैशाख 30 गते एकै चरणमा निर्वाचन गर्ने भन्ने निर्णय मन्त्री परिषदले गरिसकेको छ। काङ्ग्रेसले 5 दलीय गठबन्धनसँग स्थानीय निर्वाचनमा सहकार्य गर्ने निर्णय गरेर अघि बढेको छ भने यता नेकपा एमाले पनि राप्रपासँग मिलेर निर्वाचनमा जाने तय गरेको छ। यस वर्ष नेपालले छिमेकी देशहरूसँगको सम्बन्धलाई सुमधुर बनाउन गरेको प्रयासलाई पनि महत्त्वपूर्ण घटनाक्रमका रूपमा हेरिएको छ, जस अन्तर्गत चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणलाई एक उपलब्धिको रूपमा हेरियो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाको चैत 18 देखि 20 सम्म भारत भ्रमणले नेपालको छिमेकी राष्ट्रसँगको कूटनैतिक सम्बन्धलाई बलियो बनाउने कसिएको रूपमा राजनीतिक विश्लेषकहरूले व्याख्या गरेका छन्। वर्ष 2078 मा कोभिड-19 महामारी र रुस युक्रेन युद्धले नेपालीलाई महँगीको भार थपर्यो। कोभिड-19 महामारीको प्रभाव न्यून हुँदै जाँदा विश्वभरको अर्थतन्त्र लयमा फर्कने क्रममा धेरैजसो वस्तुको मूल्य उकालो लाग्यो। कोरोनाले बढाएको मूल्यलाई रुस युक्रेन बीचको युद्धले समेत मलजल गर्यो। यससँगै नेपालमा यो वर्ष धेरै वस्तुको मूल्यले नयाँ कीर्तिमान समेत कायम गर्यो। पेट्रोलियम पदार्थ, खाने तेल, खाद्यान्न र सुनचाँदीको मूल्यमा नयाँ कीर्तिमान कायम गरेको हो। यसैगरी यो वर्ष विश्वभर कोइला, पेट्रोलियम पदार्थ र बिजुलीको मूल्य बढेर ऊर्जा सङ्कट नै निम्तियो। राजनीतिक विषयले मात्र होइन, सामाजिक विषयले पनि उस्तै चर्चा पायो। यस वर्ष सेलिब्रिटी, कलाकार र समाजको नाता नजिक भएर होला, कलाकार पल्सासँग जोडिएको घटनाले व्यापक चर्चा पायो। एक नाबालिका गायिका तथा कलाकारलाई बलात्कार गरेको घटनासँग जोडिएको मुद्दा सामाजिक सञ्जालमा छताछुल्लो भयो। पक्ष र विपक्षमा नागरिकले आफ्नो विचार राख्ने लहर चल्यो। हाल उक्त मुद्दा अदालत पुगेको र विचाराधीन अवस्थामा रहेको छ भने आरोपी कलाकार पल्सा हिरासतमा छन्।